राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, नेपाल मात्र एउटा त्यस्तो देश हो जहाँ 70 वर्षसम्म क्रान्तिका क्रान्ति चलिरहेको छ। हरेक वर्ष राजनीतिक आन्दोलन र जिन्दाबाद मुर्दाबादको नारा घन्किराखेको छ। 2007 सालदेखि 77 सालसम्म आइपुग्दा सधैँ राजनीतिक समस्याले देशलाई गाँजिराखेको छ। करिब 15 वर्षको क्रान्तिपछि चीन दुनियाँभर चम्कियो, विश्वका शक्ति राष्ट्रलाई चुनौती दिने गरी उभियो। क्रान्तिको 51 वर्ष अवधिमै तत्कालीन सोभियत संघ अन्तरिक्ष युगमा प्रवेश गर्यो। 30 वर्षमा लिवाङको नेतृत्वमा सिङ्गापुर सुनको देश बन्यो। हरेक देशमा क्रान्ति एकचोटि हुन्छ र त्यसपछि देशले नयाँ उचाइ प्राप्त गर्छ। तर नेपाल मात्रै त्यस्तो देश हो जहाँ हजुरबुवादेखि नाति पुस्तासम्म लडेरै सकियो। अर्थात् यहाँ क्रान्तिका क्रान्ति चलिरह्यो। राजतन्त्रको समाप्ति, नयाँ संविधानको प्राप्तिसँगै अब चाहिँ सकियो होला नि त भनेको राजनीतिक आन्दोलन फेरि देखिन थालेको छ। शासकको सन्कीपनसँगै सडकमा आन्दोलन उसै गरी चर्किन थालेको छ जसरी 10-15 वर्ष अघि यो देशमा चर्किन्थ्यो। हिजो आज दिनहुँ सडकमा देखिने दृश्य हो यो, जुन दृश्य पछिल्लो एक हप्ता यता काठमाडौँ उपत्यकामा मात्रै होइन, देशका अधिकांश सहर र बजारमा देख्न पाइन्छ। यी दृश्यले तिनै दिनको सम्झना गराउन थालेका छन् जुन बेला देशमा पहिलो संविधान सभाबाट संविधान जारी गर्ने तयारी हुँदा दिनहुँ हुने गर्थ्यो। बन्द, हडताल र प्रदर्शन हुनु सामान्य जस्तो बन्दै गएको थियो। कहिले कुन दलका नाममा, कहिले कुन जातिका नाममा, त कहिले कुन वर्गका नाममा यस्ता खाले गतिविधि हुनु दैनिकी जस्तै बनेको थियो देशको। अर्थात् मुलुक सम्पूर्ण रूपमा अस्थिर थियो, राजनीति तरल र विकासहरू ठप्प अवस्थामा थिए। राजनीतिक दलहरू आआफ्नो स्वार्थ केन्द्रित डम्फु बजाएर जनता उचाल्ने र सडकमा प्रदर्शन गराउने गर्थे। अहिले ठ्याक्कै त्यही परिदृश्य देख्न थालिएको छ सडकमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सन्कीका भरमा संसद विघटन गरेसँगै फेरि उसै गरी सडक तातेको छ। ओलीको कदम विरुद्ध अधिकांश राजनीतिक दल त्यसै गरी सडकमा उत्रिएका छन्, जसरी 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले राजनीतिक दलमाथि प्रतिबन्ध लगाएर सत्ता आफ्नो हातमा लिएपछि उत्रिएका थिए। अहिलेको राजनीतिक अवस्था त्यही स्थितिमा नपुगे पनि दिनहुँ दलहरूले गरिराखेको प्रदर्शन र प्रधानमन्त्री ओलीको शैलीले शुभ सङ्केत नगर्ने राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। उनीहरूका अनुसार देशको राजनीतिक माहौल फेरि उसै गरी बिग्रिने हो कि भन्ने त्रास बढ्न थालेको छ। अस्थिरतातिर त राज्यको प्रमुख आफैले धकेलेपछि त स्वाभाविक रूपमा अस्थिरता सडकमा देखिनु अनौठो कुरो भएन। राज्य आफै अस्थिर छ र राज्यले सिङ्गो समाज र राजनीति, राज्य यन्त्र सबैलाई धकेलिसकेका छ अस्थिरतातिर। पुस 5 गते प्रधानमन्त्री ओलीले आकस्मिक रूपमा संसद विघटन गरेसँगै ठूलो अन्योलता र अनिश्चयता देखिएको छ। संसदको म्याद अझै 2 वर्ष बाँकी छँदै संविधानले दिएको अन्य विकल्प हुँदाहुँदै संसद विघटन भएपछि ओलीको कदमको चौतर्फी विरोध भइराखेको छ। अधिकांश दलले उनको कदम असंवैधानिक र अधिनायकवाद उन्मुख भन्दै आन्दोलन गरिराखेका छन्। उनीहरूको एउटै आवाज छ, ओलीले देशलाई फेरि अस्थिरताको भुमरीमा हाल्ने खेल खेले, जुन गलत छ र सच्चिनु पर्छ। प्रधानमन्त्री ओलीले संसद विघटन गरेसँगै सबैभन्दा पहिला उनको विरोध स्वयं उनकै पार्टी नेकपाले गरेको थियो। नेकपाका कार्यकर्ता संसद विघटन भएकै दिन आइतबार नै सडकमा आएका थिए, ओली विरुद्ध प्रदर्शन गरेका थिए। त्यसपछि विवेकशील साझा पार्टीका कार्यकर्ता सडकमा उत्रिए। उनीहरूको माग एउटै थियो, ओलीले चालेको असंवैधानिक कदम खारेज हुनुपर्छ।
यही माग राखेर गत शुक्रबार नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल सहितका नेकपाका हजारौं नेता कार्यकर्ता सडकमा उत्रिएका थिए। उनीहरूको पनि निष्कर्ष थियो ओलीको कदमले देशलाई अप्ठ्यारोमा धकेल्नेछ, त्यसैले सच्चिनु पर्छ। सदन जीवित छ। विघटन भएको केपी ओलीको सरकार हो। उसले जनताका विरुद्ध र संविधानको मर्म र भावना विपरीत गएपछि ऊ विघटित भएको हो। त्यसकारण जनताले अब उसले अनाधिकार रूपमा जसरी यसको हत्या गरे भनेको छ, यसको हत्या भएको छैन। मलाई विश्वास छ सम्मानित अदालतले यति सामान्य कुरा संविधानमा बडो प्रष्टसँग लेखिएको यो प्रावधान अदालतले बुझ्दैन भनियो भने हामी आफै वास्तवमा अदालतको सम्मान प्रति अपमान ठहर्छ भन्ने म ठान्छु। शुक्रबार दाहाल नेपालको प्रदर्शनपछि शनिबार खाली जस्तो बनेको सडकलाई आइतबार जनता समाजवादी पार्टीले कब्जा गर्यो। जसपाका नेताहरूले पनि ओलीको कदमको विरोध गर्दै संसद विघटनले मुलुकलाई अस्थिरताको भासमा फसाउने दाबी गरे। संविधानमा हामीले शासकीय प्रणाली ठिक ढङ्गले बनायौँ, त्यो त एउटा गल्ती सधैँ थियो। तर दोस्रो गल्ती के गर्यौँ भने केपी शर्मा ओली जो 40 को दशकदेखि होस् झापा आन्दोलनका उनले पनि केही भूमिका खेलेका हुन्। त्यही बाबत 14 वर्ष जेलमा बसे र त्यही ब्याज खाएर अहिले पनि म क्रान्तिकारी आन्दोलनकारी भन्छन्। तर 40 को दशकपछि हेर्नुहोस् केपी ओली निरन्तर रूपमा प्रतिगमनका पक्षमा छन्। आइतबार जसपाले कब्जा गरेको सडकलाई सोमबार नेपाली कांग्रेसले कब्जा गरेको छ। उसले संसद विघटन असंवैधानिक भएको भन्दै देशका 165 वटै निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको छ। ओलीको स्वेच्छाचारी शैलीले देशलाई ठूलो भासमा फसाउन सक्ने भन्दै कांग्रेसका नेताहरूले ओलीको चर्को विरोध गरेका छन्। जो ओलीको चाहिँ असंवैधानिक अप्रजातान्त्रिक लोकतन्त्र कदम हो भन्ने कुरा हाम्रो पार्टीले थम्याएको छ, घोषणा गरिसकेको छ। त्यसैले हामी यसलाई देशभरि नै लोकतान्त्रिक निर्णयको खिलाफमा एक्लै प्रदर्शन गर्ने हामी निर्णय गरेका छौँ। मंगलबार फेरि सत्तारूढ नेकपाकै दाहाल नेपाल समूहले देशव्यापी प्रदर्शन गर्दैछ। ओलीको कदम विरुद्ध उनका पुतला जलाएर प्रदर्शन गर्ने दाहाल नेपाल समूहको तयारी छ। यसरी हरेक दिन सडक तातेको छ जिन्दाबाद र मुर्दाबादको नाराले। यी सबै परिदृश्यले फेरि पनि देश अस्थिरताको भुमरीमा फस्ने हो कि भन्ने आशंकाले आम नागरिकलाई चिमोट्न थालेको छ। शासकको शैलीका कारण फेरि उसै गरी बन्द, हडताल र विध्वंसहरू सहनु पर्ने हो कि भन्ने चिन्ताले पिरोल्न थालेको छ। हो, जनता फेरि पिरोलिन थालेका छन्। शासकको सन्कीपन र सुरु भएको राजनीतिक आन्दोलनले मुलुकलाई कहाँ पुर्याउला भनेर। के साँच्चै प्रधानमन्त्री खड्ग प्रसाद ओलीको कदमले मुलुकमा अस्थिरताको निम्तो दिएकै हो? मुलुक अब कुन बाटोमा अघि बढ्ला तो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी बाइलाइनमा फेरि देशमा चर्किएको राजनीतिक आन्दोलन र प्रधानमन्त्री ओलीको कदमले निम्ति आएको जोखिम देखाइराखेका छौं। 2062-63 को जनआन्दोलनपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले भनेका थिए, अब कहिल्यै कसैले आन्दोलन गर्न नपर्ने गरी आन्दोलन टुङ्ग्याएका छौं, अर्थात् अब क्रान्ति सकिएको छ। तर उनले यसो भने पनि फेरि राजनीतिक सङ्कट देखिएको भन्दै दलहरू सडकमा आएका छन्। प्रधानमन्त्री ओलीले अधिनायकवादी शैली देखाएको भन्दै शीर्ष नेताहरूले नै प्रदर्शन गरिराखेका छन्। के ओलीको कदमले फेरि देशलाई साँच्चै राजनीतिक सङ्कटमा फसाएको हो? मुलुक अप्ठ्यारोमा परेकै हो? पुष 5 गते आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै यति बेला देश पुनः अस्थिरतातर्फ धकेलिएको हो कि भन्ने विश्लेषण गर्न थालिएको छ। प्रधानमन्त्री ओली प्रतिगमनतर्फ अगाडि बढेको र राष्ट्रपति विद्यादेवी भण्डारीले पनि उनको कदमलाई साथ दिनु
देशलाई अस्थिरतामा धकेल्ने कोसिस भएको भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई यति बेला आन्दोलनमा छन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष समेत रहेका डाक्टर बाबुराम भट्टराईलाई मात्र होइन, प्रधानमन्त्री ओलीको कदमले अन्य धेरै राजनीतिज्ञ र जनतालाई पनि देश अब कता जाने हो भन्ने चिन्ता बढाएको छ। किनभने अहिले काठमाडौँका सडक मात्र होइन, जिल्ला जिल्लामा आन्दोलन हुन थालेको छ। पहिलो संविधान सभा विघटनको केही अगाडि हुने आन्दोलनको छनक दिँदै अहिले फेरि दैनिक जसो आन्दोलन चर्किरहेको छ, जसका कारण अब राजनीतिक गतिरोध, बन्द, हडताल र निषेधको आन्दोलन हुने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। संसद विघटनका विरुद्ध नेकपाका तत्कालीन नेता देव गुरुङ लगायतका नेतासहित अन्य दर्जनौंले सर्वोच्च अदालतमा रिट समेत दायर गरेका छन् र पुस 10 गते शुक्रबार बसेको संवैधानिक इजलासले सरकारको नाममा कारण देखाउ आदेश जारी गर्दै कागजात झिकाउन 9 दिनको समय दिएको छ। मतलब आवश्यक समय भन्दै सर्वोच्च अदालतले प्रधानमन्त्री कार्यालय सिंहदरबार, राष्ट्रपति निवास शीतल निवास र संसद सचिवालयबाट कागजात ल्याउन 9 दिनको समय दिएको छ। त्यसपछि पुस 22 गतेदेखि निरन्तर सुनवाई गर्ने भनिएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले अदालतले संसद विघटनको निर्णय बदर गरिदिने र संसद भ्यू तन्ने दाबी समेत गरेका छन्। हाम्रो अदालतप्रति भरोसा छ। प्रतिनिधि सभा विघटनको यो निर्णय असंवैधानिक छ, अलोकतान्त्रिक छ भन्ने फैसला गर्ने विश्वास हामीले लिएका छौँ। यद्यपि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले संवैधानिक इजलासको गठन गर्दा वरिष्ठतालाई मिचेर आफू निकटका न्यायाधीशलाई संवैधानिक इजलासमा राखेपछि संसद विघटन विरुद्धको फैसला केही फरक आउने हो कि भन्दै चर्चा गर्न थालिएको छ। तर अदालतले एमिकस क्युरी समेत झिकाउने निर्णय गरेकाले संविधान अनुसार नै फैसला हुने दाबी समेत भइरहेको छ। अहिले अधिकांश राजनीतिक दल पर्ख र हेरको अवस्थामा छन्। सर्वोच्च अदालतले संसद विघटनको निर्णय बदर गरिदिने भन्दै उनीहरू थप आन्दोलनमा उत्रिएका छैनन्। अहिले राजनीतिक दलहरू आन्दोलनको सफ्ट लाइनमा रहेका छन्। तर अदालतको फैसला विघटनलाई सदर गर्दै आयो भने देशैभर आन्दोलन चर्कन सक्ने खतरा समेत रहेको छ। सरकारको निर्णय हो, त्यसलाई चाहिँ बदर गरियो भने हुन्छ के भन्दाखेरि फेरि पनि सदन बस्छ। सदनले चाहिँ औपचारिक रूपमा अहिलेको सरकारको चाहिँ हैसियतको बारेमा प्रश्न उठाउँछ र सरकार विघटन हुन्छ र नयाँ सरकारको लागि चाहिँ कसरत सुरु हुन्छ। त्यही हिसाबले चाहिँ पहिलेकै पुरानै जस्तो खालको चाहिँ कोलिसन गभर्मेन्टको चाहिँ या संयुक्त सरकारको सम्भावना बढ्छ जस्तो लाग्छ। संसद पुनर्स्थापना नभए पनि वैशाखमा निर्वाचन हुने सम्भावना भने ज्यादै कम रहेको राजनीतिक विश्लेषकको भनाइ छ। प्रधानमन्त्रीले निर्वाचन नै नगर्ने नियतका साथ संसद विघटन गरेको र 4 महिनापछि नै निर्वाचनको मिति घोषणा गरेको राजनीतिक विश्लेषक राजेन्द्र महर्जनको दाबी छ। राम्रै बहुमत ल्याउन सक्ने सम्भावना भयो भने मात्रै चुनाव गर्ने हो। त्यसको लागि अहिलेको सरकारसँग खासै आँट छैन जस्तो लाग्छ। किनभने पार्टी विभाजन भएको स्थितिमा त्यो सम्भावना झन् कमजोर हुन सक्छ। एजेन्डाकै भरमा या कुनै त्यस्तो खालको चाहिँ लोक रिजाइ पूर्ण खालको चाहिँ नाराको भरमा मात्रै, त्यसपछि प्रशासनिक यन्त्र प्रयोग गरेर मात्रै या पैसा मसल प्रयोग गरेर मात्रै जितिन्छ भन्ने कुराहरू चाहिँ ग्यारेन्टी छैन। किन प्रतिरोध हुन सक्ने सम्भावना बढ्दो छ। पहिलेको तुलनामा मान्छेहरू सचेत भएको छन्, सङ्गठित भएको छन्, सडकमा छन्। त्यो हिसाबले त्यसको रियाक्सन बिहोर्न गाह्रो हुन सक्छ। बहिष्कारको सम्भावना बिहोर्न पनि गाह्रो हुन सक्छ लाग्छ मलाई चाहिँ। प्रधानमन्त्री ओली सुरुवातदेखि नै संघीयता, धर्मनिरपेक्षता, पहिचान आदिको विरोधी भएको कारण उनी अब त्यही एजेन्डा र उद्देश्य प्राप्त गर्न लागि पर्ने महर्जनको दाबी छ। उनी सम्भव भएसम्म राजावादीसँग पनि साँठगाँठ गर्ने कोसिसमा रहने र गणतन्त्र खारिजीसम्मका एजेन्डा बनाउन सक्ने खतरा रहेको महर्जनको विश्लेषण छ। अदालतबाट संसद पुनर्स्थापना नभएमा र वैशाखमै निर्वाचन हुने भएको अवस्थामा केही दलहरू निर्वाचन बहिष्कारमा जान सक्ने महर्जनको विश्लेषण छ। प्रधानमन्त्री ओलीले पनि आफू पहिलो पार्टी बन्ने अवस्था नआएसम्म निर्वाचन नचाहने र अन्य राजनीतिक दलले पनि निर्वाचन बहिष्कार गरेमा देशमा झन्झन आन्दोलन बढ्दै जाने र अस्थिरतातर्फ धकेलिन सक्ने महर्जनको चिन्ता छ। यो गर्न खोजेकै नियतको हिसाबले पनि निर्णयको हिसाबले पनि त्यही नै हो कि सम्भवतः नेपाललाई यसरी नेपालको जुन राजनीतिक व्यवस्था छ एउटा खालको स्थितितिर एक खालको एउटा लय समात्न खोजिरहेको बेलामा चाहिँ निश्चित सामान्य
आफ्नो साह्रै निहित खालको चाहिँ उद्देश्य पुरा गर्नको लागि जसरी द्वन्द्वतिर अस्थिरता मात्रै होइन द्वन्द्वतिर लान जसरी खोजिरहेको छ त्यसले सम्भवतः थप खतरा थप द्वन्द्व थप समस्या निम्ति अवसर। संसद विघटन गर्ने प्रधानमन्त्रीको निर्णयले देश अस्थिरतातर्फ धकिलिन थालेको विश्लेषण गर्न थालिएको छ। अहिले धेरैको आशा अदालतको फैसलामा अड्किएको छ। तर यदि अदालतले पनि विघटनलाई नै सदर गरिदिएको अवस्थामा देशमा राजनीतिक सङ्कट चुलिने र आन्दोलन बढ्न सक्ने अनुमान गरिएको छ, जसको कारण देश झन्झन अस्थिरतामा धकेलिन सक्नेछ। दर्शकवृन्द, आज हामी बाइलाइनमा फेरि देशमा चर्किएको राजनीतिक आन्दोलन र प्रधानमन्त्री ओलीको कदमले निम्ति आएको जोखिम देखाइराखेका छौँ। यदि संसद पुनर्स्थापना भएन र बेलैमा चुनाव पनि भएन भने मुलुक फेरि पनि अस्थिरताको भुमरीमा फस्ने पक्का छ। देश फेरि पहिला जस्तै अस्तव्यस्त बन्ने जोखिम उच्च छ। मुलुकमा दिनहुँ आन्दोलन चर्किनु र शीर्ष नेताहरू नै सडकमा आउनुले यसको प्रष्ट सङ्केत गर्छ। यसरी आन्दोलन चर्किरहँदा सुरक्षा चुनौती चाहिँ कति बढेको छ, त्यसका लागि प्रहरीले के गरिराखेको छ तो देखाउँदैछौँ अबको क्रममा। संसद विघटन लगतै भएको नेकपा विभाजन र त्यसपछि विकसित राजनीतिक घटनाक्रमसँगै काठमाडौँ उपत्यका सहित देशैभर सुरक्षाको चुनौती थपिएको छ। प्रतिनिधि सभा भङ्ग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले मध्यावधि चुनाव घोषणा गरे लगतै त्यसको विरोधमा काठमाडौँका सडकदेखि त्यसका विभिन्न सहरमा समेत दिनहुँ प्रदर्शन भइरहेको छ, जसका कारण राजधानीमा त सुरक्षा चुनौती थपिएको छ नै, यसले अपराधका घटनाहरू समेत बढ्न सक्ने जोखिम बढेको छ। राष्ट्रपतिबाट प्रतिनिधि सभा भङ्ग भएसँगै उत्पन्न हुन सक्ने सम्भावित परिस्थितिलाई ध्यानमा राखेर सशस्त्र प्रहरी र नेपाल प्रहरीले राजधानीमा सुरक्षा तैनाती बढाएका छन्। काठमाडौँ उपत्यकामा पनि अहिले दैनिक रूपमा विभिन्न किसिमका कार्यक्रमहरू बढ्दो रूपमा छन् र हामीले विगतमा 2-3वटा कार्यक्रमहरू थिए, धरनाहरू थिए र अहिले सङ्ख्याहरू बढेर अहिले विरोधका सङ्ख्याहरू दिनानुदिन बढ्दै 12वटासम्म हामीले अहिले सामना गरिरहेको अवस्थाहरू छ र यो अवस्थामा हामीले हाम्रो सुरक्षा संयन्त्रहरूलाई पनि इन्ट्याक्ट राखेका छौँ, मजबुत बनाएका छौँ। यसमा केही ठुलो कुरा छैन, भएका जनशक्तिहरूलाई वेल म्यानेज गर्ने कामहरू छ। यहाँ काठमाडौँमा हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुर 3वटै जिल्लामा जिल्ला सुरक्षा समितिहरू छन्। हामी संयुक्त रूपमा सुरक्षा योजनाहरू बनाउँछौँ र त्यो सुरक्षा योजना अनुसार हामी कहाँमा आउँछ र हामीले थप मद्दत चाहिएको खण्डमा हामी परिचालन पनि गर्छौँ। प्रहरीले यति बेला प्रधानमन्त्री निवास बालुवाटार, भाटभटेनी क्षेत्र, राष्ट्रपति निवास आसपास विभिन्न राजनीतिक दलका कार्यालय आसपास र माइतीघर क्षेत्र लगायतका स्थानहरूमा उपस्थिति बढाएको छ। यस्तै उपत्यकामा पनि सुरक्षा सतर्कता विगतको भन्दा बढाइएको छ। राजधानी काठमाडौँमा प्रदर्शन बढी हुने भएकाले सुरक्षा सतर्कता बढाउनुको साथै सुरक्षाकर्मीको सङ्ख्या समेत थप गरी अप्रिय घटना हुन नदिने प्रहरीको अठोट छ। संसद विघटनको निर्णयप्रति आपत्ति जनाउँदै सत्तारूढ नेकपा भित्रैको असन्तुष्ट पक्ष समर्थित जनवर्गीय सङ्गठनहरूले समेत प्रदर्शन गर्दै आएका छन्। प्रधानमन्त्री ओलीको कदमपछि यति बेला माइतीघर र रत्नमार्ग क्षेत्रमा बढी प्रदर्शन हुने गरेको छ। यसैले मध्यनजर गर्दै काठमाडौँ उपत्यका र देशका अन्य जिल्लाहरूको सुरक्षा अवस्थालाई समेत मध्यनजर गरेर त्यही अनुसार प्रहरी परिचालन, गस्ती, चेकजाँच र चेक पोइन्टहरू बढाएको प्रहरीले जनाएको छ। कुन कुन ठाउँमा कस्तो किसिमको कार्यक्रम हुने र सो कार्यक्रमलाई हामीले सुरक्षा प्रदान गर्नको लागि एउटा योजना बनाएर एउटा योजनाबद्ध हिसाबले हामीले प्रहरी जनशक्ति परिचालन गरेका छौँ र खास गरी यसमा कुनै किसिमको चाहिँ सुरक्षाको कमजोरीको कारणले अथवा कुनै यस्ता इन्सिडेन्ट नहोस् भन्नका लागि पूर्ण रूपमा हामी सजग भएर परिचालित भएका छौँ। राजनीतिक आन्दोलनसँगै यति बेला अन्य सुरक्षा चुनौती समेत थपिँदै गएको छ। देशमा जारी राजनीतिक अस्थिरताले भविष्यमा जस्तोसुकै अवस्था सिर्जना हुन सक्ने भन्दै त्यसका लागि तयारी अवस्थामा रहनुपर्ने चुनौती पनि प्रहरीमा छ। प्रहरीको ठूलो सङ्ख्या यसरी आन्दोलनमा परिचालित हुनुपर्दा अन्य अपराधिक घटना बढ्न सक्ने बारे पनि प्रहरीले उच्च सतर्कता
अपनाएको छ। यहाँहरू ढुक्क भए हुन्छ, हामीले हाम्रा प्रहरीहरू परिचालन गर्दाखेरि हामी भ्याकेन्ट गराएका छैनौँ। सम्बन्धित टोलमा सम्बन्धित इलाकामा खटिने प्रहरीहरू त्यहाँ जनशक्तिहरू मौजुदा राखेर त्यहाँ पनि सञ्चालन गरेर नै खटाएको हुन्छ। त्यसकारणले गर्दा सबैले ढुक्क भए हुन्छ। यसको सम्पूर्ण सुरक्षा व्यवस्था हामीले कहीँ भ्याकेन्ट गराएर अर्कोतिर ट्रान्सफर गरेको होइन। हाम्रो रिजर्भ फोर्सहरू हामीले निकाल्ने हो। अपराध बढ्न सक्छ र राजनीतिक अस्थिरता र आन्दोलनले अन्य थुप्रै सामाजिक समस्या निम्त्याउन सक्छ। हामी त्यस्ता लडमुखा पुस्ता भयौँ जो बाजेदेखि नातिसम्म लडेको लडै छौँ। उत्पादनमा पसिना बगाउने भन्दा क्रान्तिका नाममा सडकमा उत्रिनेहरूको ताती बढेको छ यो देशमा। अनि कसरी बन्छ देश? जसका विरुद्ध लड्यो आफू शासक भएपछि त्यही प्रवृत्ति देखाउने नेताहरूको जमात बढेपछि कसरी हुन्छ राजनीतिक स्थायित्व र कसरी बन्छ मुलुक? राजा फालेर राजै बन्ने होडबाजी गर्नेहरू रहेसम्म मुलुकले उन्नतिको बाटो समाउनेवाला छैन। हौस् त, आजलाई फेरि देशमा देखिएको आन्दोलनको लहर र प्रधानमन्त्री ओलीको कदमले निम्त्याएको जोखिमको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।